नमस्कार, लालीगुराज .com को यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। रिपोर्टमा म कमल सरगम छु अनि साथमा यति बेला प्रेम सागर पौडेलले साथ दिइराख्नु भएको छ आरएम खबरबाट, र यो रिपोर्ट तयार पार्नको लागि पदमजीले साथ दिइराख्नु भएको छ। आज हामी राष्ट्रिय लोकदोरी प्रतिष्ठान केन्द्रीय समितिसँगै लालीगुराज .com र आरएम खबरको टिम, यति बेला हामी लोकप्रिय स्रष्टा सर्जक सन्तोष सुब्बानियाको घर जाँदैछौँ। लोकप्रिय स्रष्टा सर्जक सन्तोष सुब्बानियाले केही दिन अगाडि आत्महत्या गरेका थिए। मलेसियामा रहँदा उनले आत्महत्या गरेको जानकारी प्राप्त भएसँगै उनका धेरै शुभचिन्तकहरू तनावमा छन्। हामी पनि उनको बारेमा धेरै गतिविधिहरूलाई बाहिर ल्याउँदै आइराखेका छौँ, र के कारण चाहिँ उनको मृत्यु भयो, के थियो खास कारण, सम्पूर्ण जानकारीका लागि हामी उनकै घर जाँदैछौँ। हामी उनको परिवार बस्ने डेरासम्म पुग्दैछौँ। राष्ट्रिय लोकदोरी प्रतिष्ठान केन्द्रीय समितिका अध्यक्ष बद्री पङ्गेनी, त्यसै गरी महिला सचिव राधिका हमाल, महासचिव सुभाष केसी, निवर्तमान अध्यक्ष चन्द्र शर्मा, सदस्य बसन्त थापा, सदस्य राजु गुरुङ, सदस्य राजु ढका, कोषाध्यक्ष दीपक लगायतको टिम यति बेला उनको निवास पुग्दैछौँ। के कारण गरेका थिए त सन्तोष सुब्बानियाले आत्महत्या, यी सम्पूर्ण जानकारी बोलीचाली यताउति मेरो कहिलेकाहीँ फेसबुकमा कुरा हो नि, त्यति धेरै अरू जस्तो जस्तो क्लोज चाहिँ म नजिक हुन त पाइनँ, तर पनि जति पटक मैले भेटेँ कुराकानी हो एकदम राम्रो। फेरि उहाँको चाहिँ एउटा के थियो भन्दा, हाम्रो संस्थाले पनि लोकसङ्गीतमा भित्रिएको विकृति विसङ्गति हटाउनुपर्छ होइन, यसलाई राम्रो बनाउनुपर्छ भन्ने हाम्रो संस्थाको अभियान, र उहाँले पनि त्यही, उहाँ त गीतै लेख्नु भएको छ होइन, यस्तो विकृति विसङ्गति हटाउनुपर्छ, यो राम्रो होइन भन्ने किसिमको, हाम्रो संस्थागत उद्देश्यसँगै चाहिँ उहाँको विचार मिल्ने हिसाबले पनि उहाँ हाम्रो लागि चाहिँ अमूल्य
ले हुनुहुन्थ्यो तर एक्कासी चाहिँ यो घटना सुन्नु पर्दा हामी एकदमै स्तब्ध छौँ, अत्यन्त दुःखी छौँ। तर अब भइसके पछाडि अब कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ अब मान्छे भए पछि त्यही हो, मान्छेले चाहिँ गर्नुपर्ने त्यही कुरा हो। त्यस कारण बुवाप्रति र सम्पूर्ण चाहिँ परिवारप्रति एउटा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस्। अब हामीले हाम्रो संस्थागत रूपबाट र हामी कलाकारहरूले के गर्नुपर्छ हामी त्यसको लागि तयार छौँ, हामी गर्न सक्ने सहयोगहरू होइन विगतका दिनहरूमा यस्ता अन्य घटनाहरूमा पनि हामी चाहिँ गरेका हौँ र अहिले पनि हामी चाहिँ गर्छौँ। र विशेष गरी अब हामी यहाँ हजुरको घरमै आउनुको कारण भनेको दुईवटा छ, एउटा चाहिँ तपाईँहरू नआतिनुहोस् होइन, अब जे नहुनु थियो त्यो भइसक्यो, अब शोक गरेर रोएर पीडा गरेर त तपाईँको चाहिँ अब नखाएर होइन टेन्सन मात्रै लिएर त्यो बेकारमा चाहिँ त्यो शरीरलाई झन् चाहिँ बोझ हुन्छ, त्यसले गर्दा उहाँको आत्मालाई पनि एउटा चाहिँ भार पर्न जान्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ चिन्ता नगर्नुहोस्, अब अगाडिको भविष्य, अब तपाईँको नातिनी भयो होइन सानो छोरीको भविष्य, यी कुराहरूलाई चाहिँ हजुरले चाहिँ गर्नु पऱ्यो। र अर्को हामी संस्थागत रूपमा अब राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालले एउटा श्रद्धाञ्जली सभा जस्तो हामी राख्ने भनेर हाम्रो निर्वाचन अध्यक्ष चन्द्र शर्माजी उहाँ प्रज्ञा भवनमा पनि बुझ्न जानुभयो, त्यहाँ चाहिँ काम हुँदै रहेछ, त्यहाँ दिएन लिएन, अनि त्यसपछि हामीले नाच गर्नमा पनि त्यही काम मात्रै गर्ने के रहेछ त्यो किसिमको रहेछ। त्यसले गर्दा अब पशुपतिमै उताबाट कति बजे उठ्छ त्यही अनुसार हामी यता तयारी गरेर शुक्रबार अब हामीलाई चाहिँ एउटा चाहिँ श्रद्धाञ्जली हामी त्यहाँ गर्ने, त्यसपछि राज संस्था फेरि लाग्यो त्यही प्रस्ताव लिएर हामी आएको। टाइम पाउनुहुन्छ मेरो छोरो मात्रै नभएको मैले देशको एउटा चाहिँ हुनाहरूको एउटा कलाकार घुमाउनु परेको छ, त्यसले नै होइन चाहिँ भनौँ न मैले चाहिँ अनेक गरेर विषयको चाहिँ हार भइरहेको छोरोहरू, अब मैले त तरिकाले मात्रै गर्छु भनौँ भन्नु हजुरहरूलाई म दिन्छु टाइम थोरै, अब कति बेला झर्छ के गर्छ मैले आफ्नो जातिको परम्परा अनुसार आफ्नो के गर्नु पनि मैले त्यहाँ गर्छु अब हामी यसो गरौँ हजुरले भन्नुहुन्छ। अब हाम्रो त्यस्तो अब हामी अहिले पनि अब जसले अघि भने चाहिँ हामी साथीहरूसँग अब एउटा राज्यकै नीतिमा राज्यले अब यो प्रशिक्षण नगरे पनि हामी कलाकर्मी आफैमा नै कलाकारहरू छौँ नि त सबै, हामीले हिजो जुन जुन कलाकारलाई त्यो पाठ प्रज्ञा भवनमा राखेर हामीले कलाकारले दिने उहाँहरू गीतहरू बजाउने अन्तिम अवस्थामा हामी सबै लागिरहने भन्ने पाठमा पनि दिनदिनै त्यो चर्चा चलिरहेछ। अझ अब पहिला नेपाल झरिसकेपछि त्यसपछि सबैभन्दा ठुलो परिवारै परिवारभित्र तपाईँले भने चाहिँ सबैभन्दा तपाईँहरूको पहिलो चरणमा थियो र हामी चाहिँ धेरै साथीहरूलाई आजैबाट हामी आह्वान गर्छौँ, यति बजे यति गते चाहिँ हामी सबै चाहिँ अब पशुपतिमा जम्मा हौँ भन्न सबै अन्त्येष्टिका लागि सबैलाई पहल गर्छौँ। त्यसपछि पारिवारिकमा एक पर्सेन्ट तपाईँले गोर्खा बस्ने भन्ने पाठो सायदै त्यही दिन हजुरहरू हिँडिहाल्नु होला, सबै साथीहरूलाई सन्चोका बसमा सात दिनका दिन एघार दिनका दिन कलाकारहरू आउने यताउता त्यो पाठो आउँदा एउटा पाठो छँदैछ। अर्को पाठो एउटा तपाईँको छोरा मात्रै नभएर हाम्रो क्षेत्रको एउटा कलाकार भइरहँदा एउटा अबोध छोरी छ, बाबाले उता मैले छेमा त्यस्तो कर्म त्यस्तो गरिरहँदाखेरि छोरीको कुनै दोष छैन, अगाडि श्रीमती अगाडि हुनुहुन्छ होइन, हामी अहिले यत्रो कलाकारहरू उपस्थित हुनुको हाम्रो एउटा संस्थाको जिम्मेवारी रूपमा हामी के तपाईँलाई वचनबद्धता पनि दिन्छौँ भने यो छोरीलाई मेरो बाबाले यस्तो गर्यो भनेर उसले पढ्ने लेख्ने कुराहरूमा यसका दैनिक कुराहरूमा यसका चर्चाहरूमा हामी कलाकारको तर्फबाट कमी हुन्न, त्यो हामी अब यो दुःखको पीडामा पनि हामीलाई हामी प्रतिबद्धता नै गर्छौँ, किनभने धेरै त्यस्ता बच्चाहरू हाम्रो अन्य स्कुलहरूमा पनि हामीले सहयोग सरसहयोग गर्ने पाटो रहिरहेछ। उपत्यकाको अबोधको त कुनै दोष छैन, उसले मेरो बाबु जस्तो भने उसले पढ्न नपाउने उसले दुःख पाउने भन्ने पाटो त्यसको मनमा राख्न पनि हुँदैन। यो धर्महरू कुरा गरेर यो धर्म सबैले सोचेको कुरा हो, तर यसमा चाहिँ कुनै पनि हालतमा म बाजुन जस्तो मेरो बुढी बाजु जस्तो त्यो हुँदैन, मम्मी त बरु मैले कुन तरिकाले हुन्छ उसको स्वतन्त्र किसिममा घुम्छु, पहिला मैले छोरीकै रूपमा लिएर मैले राखेको छु राखिछोडेर अझ त्योभन्दा बढी अब चाहिँ मैले लिनुपर्छ। अब यो छोरीलाई हजुरले शङ्का गर्नु सभाको शङ्का होइन, शङ्का होइन, हामीले हामीले सहयोग गर्न हाम्रो संस्था कलाकारहरू हामी तयार छौँ भन्ने किसिमको कतिपयले शङ्का नै गर्न के गर्न कसो गर्न त्यो हुँदैन, त्यो कुराहरूमा अहिले नजाउँ हामी त्यतापट्टि होइन, ठिक छ होइन होइन, उहाँले भन्न खोज्नुभएको कुरा अब कतिपय अवस्थामा त्यस्तो पनि पर्छ, त्यस्तो परेको खण्डमा एउटा स्रष्टाको सन्तानलाई
उनले जस्तो अप्ठ्यारो दुःख नपरोस्, ऊ एउटा शिक्षा स्वास्थ्य अर्थात् अरू विभिन्न छ अधिकारबाट वञ्चित नहोस्, त्यो यदि वञ्चित हुन थाल्यो त्यो अवस्था आयो भने दुर्विध प्रतिष्ठान नेपाल त्यसका लागि तयार छ भन्नु खोजेको उहाँले होइन। अब बुवाले एउटा हजुरबुवाले मेरो नातिलाई म केही पनि म बाध्दछ म गर्छु भन्ने त्यो त हाम्रो लागि खुसीको कुरा हो, त्यो त एकदम राम्रो कुरा हो, हजुरलाई धन्यवाद त्यसको लागि। तर कथम कदाचित त्यस्तो सहयोग गर्नु पऱ्यो भने हाम्रो संस्था तयार छ र हामी तयार छौँ, यो कुरा हजुरलाई पनि र उहाँलाई पनि हामी चाहिँ जानकारी गराउँछौँ। अब चाहिँ के गरौँ भने अब हजुर के यता विद्युततिर गर्ने के यता जुन दाह संस्कार चाहिँ विद्युत छैन छैन दाउराबाटै गर्ने दाउराबाटै गर्ने भने विद्युतमा भएदेखि त्यो दृश्यहरूबाट चाहिँ अस्ति विद्युतमा गरे हो तपाईँहरूको सोच के छ त्यस्तो मेरो सोच चाहिँ शर्मा विद्युतमा भएदेखि सजिलो हुन्थ्यो एकचोटि अब त्यो दाउराबाट गर्दाखेरि दृश्य आफै अलिक पीडा हुन्छ त्यो सारा मेरो चाहिँ दाजुभाइ मेरो ठुलो गाज बगत छ ल ठिक छ त्यो विद्युतमा गर्ने कि उमा गर्ने तपाईँहरू निर्णय गर्नुहोस्। यो कुरा मैले कसैले भनेको होइन, अहिले हजुर आएपछि एउटा कुरा निस्किएपछि मैले भनेको हो, अहिले नै मैले निर्णय त्यहाँ थिएन किनभने छोरा आइपुगेको होइन, त्यो भएर मैले कसो गरेँ के गर्ने सबै चाहिँ अलिकति कुनै पनि किसिमको कुरा गरेको थिइनँ। अब विद्युतमा गर्न पाएको थिएँ सबैलाई एकैचोटि देखिँ चाहिँ एकचोटि देखेपछि पछि देख्न पर्दैन, दाउराबाट गर्दाखेरि धेरै टाइम लाग्छ धेरै चाहिँ भनौँ सबैको चाहिँ हालो हुन्छ यसो गर्छ नि हामी बुझ्छौँ हामी बुझेर बुझेर भोलि टाइम छ पछि तपाईँ यसो गर्नुहोस् न एकचोटि हामी बुझिराख्छौँ हजुरले अब हजुरको परिवार नाता गोतातिर पनि के गर्ने विद्युतमा गर्ने कि दाउरामा गर्ने दाह संस्कार भनेर छलफल गर्नुहोस् होइन। फेरि अब तपाईँको चाहनासँग अरूको चाहना नमिल्न पनि सक्छ होइन, पहिलेदेखि चाहिँ हाम्रो सबैलाई चाहिँ दाउरामा गरिराखेको छ भन्ने पनि कुरा होला, त्यसले गर्दा तपाईँहरू छलफल गर्नुहोस् निर्णय गर्नुहोस् विद्युतमा गरे पनि दाउरामा गरे पनि तपाईँले अब हामीले चाहिँ पहिल्यै चाहिँ हामी यसलाई चाहिँ पहिल्यै कन्फर्म गऱ्यौँ भने त्यही अनुसारका अरू हाम्रा शुभचिन्त कलाकार साथीहरू उहाँलाई माया गर्ने उहाँका फ्यानहरू सबैलाई तपाईँहरू यहाँ आउनुहोला भनेर हामीले आह्वान गर्नु मिल्छ। ठिक छ हामी बुझेर हजुरलाई खबर गर्छौँ है ल। अब अहिले हामी लाग्छौँ हजुरहरू पीडामा हुनुहुन्छ हजुर होइन अहिले खानातिर नलागौँ यसो गर पानीमा खस्तागत तर्फबाट हामीले बुक गरौँ त्यो मिल्छ हजुरलाई अठार हुन्न भने त्यहाँ हामीले हाम्रो प्रतिष्ठानले बिहोर्ने गरी त्यो हामीले बुक गर्न पाउने कि नपाउने हजुर सल्लाह गर्नुहोस्, यदि त्यस्तो हो भने हामी बुक गर्छौँ त्यसको चाहिँ के कति लाग्छ त्यो हामी संस्थागत रूपमा चाहिँ हामी त्यसलाई एउटा हामीलाई पनि त्यो अवसर दिनुहोस् न त्यो अब के गर्ने हो एउटा हाम्रो एउटा प्रतिभा हो एउटा चाहिँ संस्था हो होइन हाम्रो हामी हाम्रो भाइ हो हाम्रो सदस्य हो त्यो चाहिँ के हुन्छ हजुरहरूको परिवारमा सल्लाह गर्नुहोस्। त्यस्तो भयो भने दुर्विध प्रतिष्ठान नेपालले त्यो सबै खर्चहरू बिहोर्ने गरी हामी त्यहाँ बुक गर्छौँ सल्लाह गरेर हजुरले हामीलाई खबर गर्नुहोस्। गाडीको चाहिँ के होला एकचोटि बुझ्नैपर्छ ट्रकहरू जस्तो राखेर ट्रकमा राखेर गाडी एयरपोर्टमा कोही आउनुहुन्छ कि आउनुहुन्न कोही हुनुहुन्छ कि हुनुहुन्छ त्यस्तो कोही निकाल्दाखेरि त्यहाँ त हजुरको चार पाँच छ घन्टा लाग्ने त्यस्तो कोही कोही सोध्नु आउँदै हुनुहुन्छ होइन जान्छ नि होइन नलाग्ला त्यति समय नलाग्ला त्यस्तो पऱ्यो छिटो छरितेको लागि पऱ्यो भने पनि हामीलाई भन्नुहोस् होइन। अब हामी अब मन्त्रालयतिर भनेर हुन्छ कि एयरपोर्टमा भनेर हुन्छ कि हामी हाम्रो तर्फबाट कल गर्छौँ यदि तपाईँहरूको मान्छे कोही छ भने एयरपोर्टमा खास त्यति टाइम नलाग्ला म गएर चाहिँ आफ्नो एयरपोर्टमा आउन चाहिँ गाह्रो हो आइसकेपछि त लास ल्याउन सजिलो हुन्छ उनीहरू त्यहाँ राख्दैन किनभने अब हामी भित्र गएर बसिरहेको टिकटतिर हुन उनीहरूको जिम्मा हुन्छ उनीहरूले मलाई चाहिँ मेरो डकुमेन्टहरू चाहिँ यहीँ भरेपछि मैले बुझेपछि त्यहाँ राख्ने कसरी हुँदैन दिँदैनन् पनि त्यसको लागि पनि म मान्छेहरूसँग पहल गर्छु धेरै टाइम लाग्ने भयो भने म चाहिँ एउटा पानी दिनुपर्छ यो मलाई अनि
हजुरहरू हुनुहुन्छ अब कुन तरिकाले कसरी हुन्छ छिटोभन्दा छिटो गराउनु होला एक बजे बाबुआमा यसरी चाहिँ तपाईँको नायक लिएर आउनु अब विद्युतमा गरियो भने उत्तिखेर भइहाल्छ तपाईँहरू 5-6 बजेतिर त विद्युतमा गरियो भने 6 बजेतिर तपाईँ यहाँ हिँड्छ त्यहाँबाट मैले सोचेको त्यही छ अनि हाम्रो कार्यक्रमहरू कति जति टाइम लाग्ला हाम्रो लाग्दैन जति आउँछ नि त्यो टिमले बढीमा आधा घन्टा लाग्दैन हाम्रो 15 मिनटमा सबै सकिन्छ आधा घन्टा 1 घन्टा जति लाग्ला हजुरलाई टाइम दिन्छु म सर त्यसको चाहिँ कसले कति बेला आफ्नो शरीरलाई अन्तिम अवस्थामा पुर्याउँछ त्यो त भन्न सकिन्न तर सन्तोष बानियाले यो ठुलो गल्ती त गरेकै हुन् मर्नुको विकल्प सबैभन्दा ठुलो थिएन के थियो के कारण यस्तो भयो त्यो त अझै पनि बाहिर खुल्न सकेन हामीले जुन रूपमा सन्तोष बानियाको बारेमा सम्पूर्ण जानकारी लिन आएका थियौँ र राष्ट्रिय लोकद्वारी प्रतिष्ठानको अध्यक्ष पत्री पङ्गेनीले जुन सान्त्वना दिनुभयो परिवारका लागि त्यो सान्त्वनाले पनि पक्कै दोहोरी प्रति गरेको सन्तोष बानियाको योगदानलाई कदर भने गरिएको प्राप्त भएको छ हेरौँ सन्तोष बानियाको अन्त्येष्टिपछि कतै यी रहस्यहरू बाहिर ल्याइन्छ कि साँच्चैकै लुकिएका रहस्य बाहिर आओस् र अन्यायमा सन्तोष बानिया परेकै हुन् भने न्याय होस् ताकि कसैको आत्मा मरिसकेपछि पनि रोइरहने अवस्थामा नपुगोस् यो रिपोर्ट तयार पार्नका लागि सहयोग गर्नुहुने सहकर्मी साथी प्रेम सागर पौडेल चक्र साउदारसी र त्यसै गरी पदम सँगै म कमल सरगम छुटिन्छु फेरि अर्को रिपोर्टको साथमा हामी आउनेछौँ सन्तोष पानियाको बारेमा अन्य जानकारी पनि लिएर आउनेछौँ हवस् त नमस्कार